अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, बाल सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। बालबालिका तथा बाल अधिकारका विभिन्न क्षेत्रमा क्रियाशील विभिन्न निकाय एवं यसका सरोकारवालाहरूको निम्ति लक्षित गरेर यो कार्यक्रम निर्माण गरिएको हो। कार्यक्रममा हामी मूल रूपमा बाल अधिकारका विविध विषयवस्तुमा सामग्री प्रस्तुत गर्ने गर्दछौँ। हामी सबैको सरोकार। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी वर्तमान न्याय प्रणालीमा बालबालिकाको संरक्षण, समस्या र समाधानका उपायहरू विषयक सम्पन्न भएको अन्तर्क्रिया कार्यक्रमको एउटा रिपोर्ट र व्यापारिक प्रयोजनको लागि दक्षिण एसियामा बालबालिकामाथि हुने यौनजन्य शोषण रोक्नका लागि भएका प्रयास विषयक क्षेत्रीय परामर्श सम्मेलनको अर्को रिपोर्ट प्रस्तुत गर्नेछौँ। तर सुरुमा भने प्रस्तुत छ बाल अधिकार गतिविधि। राष्ट्रिय शिक्षा दिवस 2071 तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8, 2014 को अवसरमा सक्षम शिक्षक, स्तरीय शिक्षा, समृद्धिका लागि साक्षरता र प्रविधियुक्त शिक्षा भन्ने मूल नारासहित हेटौडामा मकवानपुर जिल्लाका 21 जना शिक्षकहरूको लागि 2 दिने बाल अधिकार तथा किशोरी अधिकार सम्बन्धी तालिम सम्पन्न भएको छ। तालिमको आयोजना बाल हेल्पलाइन मकवानपुरले जिल्ला शिक्षा कार्यालय मकवानपुरसँगको सहकार्यमा गरेको हो। तालिममा हटिया जनप्रिय स्रोत केन्द्र अन्तर्गतका 19वटा निजी तथा सामुदायिक विद्यालयका शिक्षकहरूको सहभागिता रहेको बाल हेल्पलाइनले जनाएको छ। तालिममा उपस्थित सहभागी शिक्षकहरूले विद्यालयहरूमा बालिका तथा किशोरीहरूको समस्यालाई समाधान गर्न, बालमैत्री विद्यालय बनाउन, विद्यालयमा भयरहित वातावरणको सृजना गर्न आगामी दिनमा आफ्नो तर्फबाट थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मानव बेचबिखन तथा ओसार पसार जस्तो मानवता विरुद्धको अपराध रोकथाम तथा नियन्त्रणका लागि भएका अन्तर्राष्ट्रिय प्रयासहरूमध्ये संयुक्त राष्ट्र सङ्घको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि र यसको मानव, विशेष गरी महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने परिपूरक आलेख 2000 जारी भएको छ। मानव बेचबिखन नेपालको गम्भीर राष्ट्रिय समस्याको रूपमा रहेको छ, तर उक्त आलेखलाई नेपालले हालसम्म अनुमोदन गरेको छैन। यसै सन्दर्भमा संयुक्त राष्ट्र सङ्घको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि र यसको मानव, विशेष गरी महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने UN प्रोटोकल अनुमोदनको आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। कार्यक्रमको आयोजना महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह एट्विन नेपालले गरेको हो। दर्शकवृन्द, नेपालको कानुनमा प्रत्येक बालबालिकालाई कुनै पनि किसिमको शोषण विरुद्धको हक हुनेछ र त्यस्तो कार्य कानुनद्वारा दण्डनीय हुनेछ भनिएको छ। त्यसैगरी बाल बिजाइमा संलग्न बालबालिकाहरूलाई पनि बालमैत्री व्यवहार तथा वातावरण दिनुपर्ने व्यवस्था गरिएको छ, तर यसो हुन सकिरहेको छैन। प्रस्तुत छ एक रिपोर्ट। बालबालिकाहरू शारीरिक तथा मानसिक रूपमा परिपक्व नहुने हुँदा उनीहरूको जीवनको हरेक पक्षमा हेरचाह र सुविधाको आवश्यकता पर्छ। तर कतिपय अवस्थामा बालबालिका हेला, दुर्व्यवहार र शोषण, भेदभाव लगायतबाट पीडित भई बाँच्नु परेको हुन्छ। त्यस्तो अवस्थाका बालबालिकाहरू गलत काममा संलग्न हुने गरेका घटनाहरू आइरहन्छन्।
त्यसरी अपराधमा संलग्न भए पनि उनीहरूले कानुनले व्यवस्था गरे बमोजिमको संरक्षण पाउनुपर्ने हुन्छ। त्यसैगरी 18 वर्ष पुग्नुभन्दा अगाडि गरेको अपराधहरूमा मृत्युदण्ड र आजीवन कारावासको सजाय दिनु हुँदैन भने थुनामा राखिएका बालबालिकालाई वयस्कभन्दा अलग राख्नुपर्ने हुन्छ र उनीहरूलाई यातना दिनु हुँदैन। त्यसैगरी बाल बिजाय सम्बन्धी मुद्दाहरू किनारा गर्न छुट्टै बाल अदालतको बन्दोबस्त गर्नुपर्ने बाल अधिकार सम्बन्धी महासन्धिको धारा 37 र 40 ले व्यवस्था गरेको छ। यसै सन्दर्भमा काठमाडौँमा वर्तमान न्याय प्रणालीमा बालबालिकाको संरक्षण, समस्या र समाधानका उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको आयोजना सेविन नेपालले युनिसेफको सहयोगमा गरेको हो। कार्यक्रममा ललितपुर पुनरावेदन अदालतका रजिस्ट्रार नृपध्वज निरोलाले न्याय सम्पादन प्रक्रिया र फैसला कार्यान्वयनमा बालबालिकाको संरक्षणका सवालहरूमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। न्याय सम्बन्धी हकको उपयोगमा संवेदनशीलता अपनाउनु पर्ने, मुद्दाको सुनुवाईमा विशिष्टीकरण हुनुपर्ने, बन्द इजलासमा सुनुवाई हुनुपर्ने, बयान लगायतमा विशिष्ट व्यवहार गर्नुपर्ने, सूचनाको हकको संरक्षण गर्नुपर्ने बताउनुभयो। अब खास गरी न्याय सम्पादनको प्रक्रियामा बालबालिकाका हित संरक्षणका विषयहरू के पर्दछन् भनेर हाम्रो कानुनी व्यवस्थाको बारेमा थोरै यहाँहरू समक्ष राख्छु म। जस्तो कि न्याय संविधानमा न्याय सम्बन्धी हकको व्यवस्था छ। न्याय सम्बन्धी हकको व्यवस्था को प्रयोगमा बालबालिकाको सन्दर्भमा हामी संवेदनशील हुनुपर्ने अवस्था छ। खास गरी स्वच्छ सुनवाईको हक भन्ने संविधानमा छ। स्वच्छ सुनवाई भन्ने बित्तिकै अघि भरत सरले राखे जस्तै अब बालबालिका अदालत समक्ष अथवा जाहेरी गर्न सक्ने, अदालत समक्ष आउन सक्ने वातावरणको सिर्जना गर्नेदेखि लिएर कानुनी प्रतिनिधित्वसम्मका कुराहरू यसमा आउँदछन्। त्यसैगरी कार्यक्रममा सेविन नेपालका अध्यक्ष माधव प्रधानले बालबालिकाको संरक्षणको लागि सबै क्षेत्रबाट कामहरू भइरहेको तर राजनीतिक दबावका कारणले पीडित बालबालिकालाई संरक्षण तथा न्याय दिलाउन व्यवधान आइरहने बताउनुभयो। उहाँले बाल संरक्षणको लागि गाविस स्तरदेखि नै बाल संरक्षण प्रणालीको स्थापना गर्नुपर्ने समेत कार्यक्रममा बताउनुभयो। सरकारको चाहिँ विभिन्न सिस्टमहरूलाई कस्तो गर्नु बनाउनु, जस्तो हामीले नगरपालिका भयो, गाविस भयो, त्यस्तै महानगरपालिका भयो र सरकार मन्त्रालयसँग चाहिँ सिस्टम बनाउने के, किनकि बालबालिका भनेको एउटा सानो सामाजिक संस्थाको मात्र हो। किनकि एउटा संस्था तपाईँको 1 वर्षको कुरा हो। 1 वर्षमा चाहिँ रिन्यू गरेर त्यो संस्था बन्द हुनसक्छ। तर बच्चाको जिन्दगी त बन्द हुँदैन नि त। बच्चा जिम्मा लिनु भनेको उसको जिन्दगी जिम्मा लिनु। त्यसैगरी महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रहरी उपरीक्षक कृष्णप्रसाद गौतमले अपराध अनुसन्धान तथा अभियोजन प्रक्रियामा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले बालबालिकाहरूको शारीरिक तथा मानसिक विकास वयस्कको भन्दा अपरिपक्व हुने, गरेको कामको परिमाण थाहा नहुने, सजिलैसँग बहकिने, भावुक तथा निर्दोष प्रकृतिका हुने हुनाले बालबालिकाले गरेका कानुन विपरीतका कामलाई अपराध नठानी सुधारयोग्य गल्तीको रूपमा हेर्ने व्यवस्था कानुनले गरेको हुनाले सोही अनुसार कामहरू गर्ने गरेको बताउनुभयो। अब यी कानुनी हकका सम्बन्धमा तँलाई बालबालिका भन्ने, तँलाई यो भन्ने सन्दर्भमा अलिकति चाहिँ नि विवादित विषय पनि छ। यो अन्तर्राष्ट्रिय कानुनले 18 वर्ष मुनिकालाई बालबालिका ठान्दछ। हाम्रो नेपालको कानुनले दण्ड सजायका चाहिँ नि विभिन्न क्याटेगोरी गर्दाखेरि 16 वर्षलाई भनेको छ र एउटा कानुनमा मानव बेचबिखनको चाहिँ नि कानुनमा यसलाई 18 वर्ष मानिएको छ। यो चाहिँ डिस्प्यारिटी निश्चित रूपमा आउँदा दिनहरूमा चाहिँ नि हटेर जाला भन्ने हामी विश्वास गर्न सक्छौँ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनले अपराधमा संलग्न बालबालिकाहरूको मुद्दा न्यायिक प्रक्रियामा जाँदा बालबालिकाको उच्चतम हित, उनीहरूको अधिकारको संरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी बालबालिकामाथि अपराध, हिंसा हुँदा पनि बालबालिकाका लागि सबै पक्षबाट सहज वातावरण सृजना गर्नुपर्ने, बालबालिकाको विरुद्धमा भएका यौनजन्य अपराधमा पीडकसँग मेलमिलाप गर्न नमिल्ने तर भएका कानुन कार्यान्वयन नहुँदा व्यवधान आइरहेको सेविन नेपालकी कार्यकारी संयोजक सुम्निमा तुलाधरले कार्यक्रममा बताउनुभयो। धेरै हकहरू हामी नागरिकहरूलाई, हाम्रा बालबालिकालाई दिएका छन्
तर जुन किसिमको चाहिँ व्यवहार हुनुपर्दछ त्यो नभइराखेको अवस्था, क्षतिपूर्तिको अवस्था हामीले नै कुरा गर्दा सन् 1996 मा सर हामीले धीरज भन्ने एकजना भाइलाई यसरी त्यो के अरे साङ्लाले बाँधिएको प्रहरीबाट नै हामी कहाँ केस आएर हामीले राख्यौँ, हामीले मुद्दा पनि लड्यौँ, सुप्रिम कोर्टसम्म गयो। क्षतिपूर्ति पहिलो बाल श्रम विरुद्धको पहिलो मुद्दा थियो। कार्यक्रममा कानुनी सहयोग तथा परामर्श केन्द्र ल्यागकी अधिवक्ता पुण्यशिला दवाडी घिमिरेले बाल न्यायिक प्रक्रिया र फैसला कार्यान्वयनमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले बाल न्यायिक प्रक्रिया अन्तर्गत मुद्दा हेर्नका लागि छुट्टै इकाइ वा प्रहरी कर्मचारी तोक्नुपर्ने, उक्त प्रहरी कर्मचारीले सादा पोसाक लगाउनु पर्ने, अभियोग पत्र र तत्सम्बन्धी लिखित प्रमाणको एक प्रति बालकको बाबुआमा वा संरक्षकलाई तुरुन्त दिनुपर्ने लगायतका व्यवस्था बाल न्याय कार्यविधि नियमावली 2063 मा गरिएको भए तापनि यी कार्यहरू नभएकोले व्यवधान आएको बताउनुभयो। अभियोग पत्र र तत्सम्बन्धी लिखित प्रमाणको एक प्रति बालकको बाबुआमा वा संरक्षकलाई तुरुन्त दिनुपर्छ भन्ने व्यवस्था भए पनि धेरै जसो म पीडितको तर्फबाट मुद्दा हेर्छु र मैले चाहिँ अघि सरले पनि भन्नुभयो सरकारी वकिललाई दिइन्छ, सरकारी वकिललाई दिइसकेपछि प्रभावितको प्यारेन्ट्सले पाकै भन्ने समिन्छ भनेर, तर हामीलाई त्यो कागजात दिनको लागि अदालतमा नै गएर निवेदन दिएर दस्तुर तिरेरै दिनु परेको छ। अहिलेसम्म हामीले पाएको भनेको हामी त्यो अवस्था छैन। त्यसैगरी न्याय सम्पादन प्रक्रियामा बाल संरक्षणको सवालमा आइपर्ने समस्याहरूमा हदम्यादको कमी, उजुरी जाहेरी दरखास्त नलिने, स्वास्थ्य परीक्षणमा कठिनाई, पेशी पटक पटक सर्ने, फैसलामा समय लाग्ने, भएका फैसला कार्यान्वयन नहुने, पीडित पक्ष, संस्था, कर्मचारीमाथि प्रभाव पार्न खोज्ने, त्रास, धम्की लगायत रहेका बाल हेल्पलाइन 1098 का कार्यक्रम व्यवस्थापक भरत अधिकारीले कार्यक्रममा बताउनुभयो। यौन शोषणका घटनाहरू, यौन शोषणका घटनाहरू हाम्रो समुदाय विशेषमा फरक किसिमले बुझ्ने यस किसिमको अवस्थाले पनि चाहिँ न्यायको पहुँचमा आएको अवस्था छैन र हदम्यादको कारणले गर्दाखेरि पनि न्यायिक प्रक्रियामा प्रवेश नगरेको धेरै घटनाहरू छन् र आर्थिक अभाव, यो मुद्दा लड्नु भनेको पैसा खर्च गर्नु हो, खर्चाली न्याय प्रणालीले गर्दाखेरि पनि कतिपय मुद्दाहरू चाहिँ न्यायमा प्रवेश गरिएको छैन। त्यसैगरी कार्यक्रममा सहभागीहरूले वर्तमान न्याय प्रणालीमा बालबालिकाको संरक्षणमा आउने गरेका समस्या र समाधानका उपायहरूबारे आफ्ना अनुभव तथा धारणाहरू राख्नुभएको थियो। कानुनी चिकित्साको क्षेत्रमा यदि मिनिमम स्ट्यान्डर्ड एउटा मेन्टेन गर्नलाई केही गरिँदैन भने अरू क्षेत्रबाट जतिसुकै सुधारका कुरा गरे पनि क्राइम इन्भेस्टिगेसन, सफल क्राइम इन्भेस्टिगेसन र चाहिँ के अरे रुल अफ ल र साँच्चै चाहिँ पीडितले न्याय पाउने, अपराधीले सजाय पाउने कुरा हुँदैन भनेर म 7 ठाउँ साइन गरेर ग्यारेन्टी गर्न सक्छु। मूलतः वर्तमान न्याय प्रणालीमा बालबालिकाको संरक्षणमा आउने गरेका समस्याहरूमा बाल सुधार गृहहरूको अभाव, चेतनाको कमी, दक्ष जनशक्तिको कमी, स्रोत साधनको अभाव, समन्वयमा कमी, बालबालिकाको जन्मदत्ता नभएको लगायत रहेका छन्। त्यसैगरी समाधानका उपायहरूमा बहुपक्षीय समन्वयको आवश्यकता, नागरिक जनचेतनामा वृद्धि गर्नुपर्ने, उचित भौतिक पूर्वाधार हुनुपर्ने, प्रहरीहरू बालमैत्री बन्न तालिम प्राप्त हुनुपर्ने लगायत रहेका छन्। दर्शकवृन्द, भाद्र 29 गते देशभर बाल दिवस मनाइएको छ। यसै मेसोमा हामीले विद्यार्थीहरूलाई बाल संरक्षणको लागि के गर्नुपर्छ भनेर सोधेका थियौँ। अब प्रस्तुत छ उहाँहरूको भनाइ आजको बाल आवाजमा। बालबालिकाहरूले आफ्नो विरुद्धमा आवाज उठाउने कुनै ठाउँ र कुनै भएको छैन र उठाएको आवाज कसैले सुन्ने पनि प्रयास गरेको छैन र त्यो सुन्नको लागि राज्यले नै हाम्रो उसको लागि केही उत्तरदायित्वहरू र नियम कानुनहरू बनाएमा राज्य बालबालिकाहरूको संरक्षण हुन सक्छ। यसरी हामीले हेर्यौँ भने बाल संरक्षण चाहिँ हाम्रो घरबाट पहिला सुरु गर्नुपर्दछ, किनभने पहिला बालबालिकालाई घरबाट संरक्षण गर्यो भनेदेखि मात्र बालबालिकाहरू बाहिर गएर आफ्नो प्रतिभाहरू प्रदर्शन गर्न सक्छन्। सरकारी तौरबाट चाहिँ विभिन्न
विभिन्न बालबालिकालाई विविध अवसरहरू दिनुपर्ने हुन्छ। उनीहरू बालबालिकालाई फ्री एजुकेसन दिनुपर्छ, फ्री एजुकेसन। अनि जस्तो खेल्नको लागि ठाउँमा पार्कहरू बनाइदिने। बाल संरक्षण समिति चाहिँ निर्माण गर्नुपर्दछ। त्यस्तै अब घरमा पनि आफ्नो बुवा आमा दाजुभाइ सम्पूर्णको बारेमा थाहा हुनुपर्दछ। त्यस्तै नचिनेको मानिसहरूको लहैलैमा लाग्ने, नचिनेको मानिसहरू देख खाने यस्तो कार्यहरू गर्नु हुँदैन। दर्शकवृन्द, अहिलेलाई भने बाल सरोकारमा हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि व्यापारिक प्रयोजनको लागि दक्षिण एसियामा हुने बालबालिकाको यौन शोषण रोक्न काठमाडौँमा सम्पन्न भएको क्षेत्रीय परामर्श सम्मेलनको सन्दर्भमा तयार पारिएको अर्को रिपोर्ट प्रस्तुत गर्नेछौँ। आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइदो रहेछ र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ। यहाँ बसेर के हुन्छ र? अब छोरी उतै पढ्थे, महिना दिनमै पैसा कमाउन थालिहाल्छे, उतैसम्म मैले पुर्याइदिइहाल्छु, चिन्ता नगर्नु न। विदेशमा के हुन्छ कल्पना गर त? सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस् क्यारे? यहीँ सडेर बस्छस् त? हिँड मसँग, जिन्दगी बनाइदिन्छु तेरो। बाबाआमाले मानेन भने सोध्न नि पर्दैन, बुझिस्? अब काम कर जल्दी। लड्की आफूलाई भएको अन्यायबाट बस्नु आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ। आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ। अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। विभिन्न बहानामा बालबालिकालाई परिवारबाट टाढा नफुटाउँ, बेचिन सक्छन्। हेलो बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, नेपाल टेलिकम र सिबिन नेपालको सहकार्य। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, व्यापारिक प्रयोजनको लागि बालबालिकाको यौनजन्य शोषण हुने गरेको छ। बालबालिका विरुद्ध हुने यस्तो जघन्य अपराध दक्षिण एसियामा नयाँ स्वरूपमा फस्टाउँदो रहेको छ। बालबालिकामाथि हुने यस्तो अपराध रोक्नु राज्य, अभिभावक, सरोकारवाला लगायत सबैको दायित्व हो। प्रस्तुत छ एक रिपोर्ट। व्यापारिक प्रयोजनको लागि दक्षिण एसियामा हुने बालबालिकाको यौन शोषण रोक्न क्षेत्रीय परामर्श सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। 3 दिनसम्म चलेको उक्त सम्मेलनको आयोजना एक्प्याट नेपालले सदस्य संस्थाहरू सिबिन नेपाल, माइती नेपाल र एक्प्याट लक्जमबर्ग इन नेपालसँगको सहकार्यमा गरेको हो। सम्मेलनमा एक्प्याटका सदस्य संस्थाहरू, नीति निर्माताहरू, बालबालिकाहरू, युवा प्रतिनिधिहरू र बाल अधिकार विज्ञ लगायतको सहभागिता रहेको थियो। मूलतः सम्मेलनमा व्यापारिक प्रयोजनको लागि दक्षिण एसियामा हुने बालबालिकाको यौन शोषणको हालको अवस्था, रोकथामका लागि भएका प्रयास तथा यसमा आइपरेका चुनौतीहरूमा विश्लेषण गरिएको थियो। कार्यक्रममा नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्री निलम केसी खड्काले मन्त्रालयले महिला तथा बालबालिका बेचबिखन तथा ओसार पसार नियन्त्रणको लागि आफ्नो स्थापना कालदेखि नै मुख्य सम्पर्क निकायको रूपमा काम गर्दै आइरहेको बताउनुभयो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले आफ्नो स्थापना कालदेखि नै महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि मुख्य सम्पर्क निकायको रूपमा काम गरिरहेको छ। यो कार्यमा संयुक्त राष्ट्र सङ्घीय निकायहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र अन्य विकासका साझेदार संस्थाहरूसँग यस कार्यमा मन्त्रालयको सहकार्य हुँदै आएको छ।
विगतमा गैर सरकारी संस्था मात्र सीमित यस अभियानमा राज्यको संलग्नता र नेतृत्व स्थापित हुन उल्लेखनीय छ। उहाँले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र यसको नियमावली 2065 लागू भएपछि राष्ट्रिय स्तरमा मानव बेचबिखन तथा ओसार पसार राष्ट्रिय समिति गठन भएको र जिल्ला स्तरमा जिल्ला समिति गठन भई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्ने कार्यहरू भइरहेको हुनाले मानव बेचबिखन तथा ओसार पसार जस्तो मानवता विरोधी अभिशापलाई निमिट्यान्न पार्न सबैजना लाग्नुपर्ने समेत कार्यक्रममा बताउनुभयो। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 न्यायावली 2065 लागू भएपछि राष्ट्रिय स्तरमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय समिति गठन भएको छ भने सबै जिल्लाहरूमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण जिल्ला समितिहरूको गठन भई ती क्रियाशील रहेका छन्। साथै हालसालै विभिन्न जिल्लाहरूमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गाउँ समितिहरूको गठन भइरहेको छ। यो संस्थागत संयन्त्रको नीतिगत र कार्यक्रमगत हिसाबले मानव बेचबिखन विरुद्ध कार्य गर्न सघाउ पुर्याइरहेका छन्। तथापि यो मानवता विरोधी अभिशापलाई निमिट्यान्न पार्ने काममा अझ प्रखर भएर लाग्नुपर्ने आवश्यकता छ। त्यसैगरी कार्यक्रममा एक्प्याट इन्टरनेसनल बोर्ड दक्षिण एसियाकी प्रतिनिधि तथा सिविल नेपालकी कार्यकारी संयोजक सुम्निमा तुलाधरले बालबालिकामाथि हुने यौनजन्य हिंसालाई मानव अधिकार हननको समस्याको रूपमा लिई यसको रोकथामको लागि सबै सरोकारवाला मिलेर सम्बोधन गर्न जरुरी भएको बताउनुभयो। Children are now a tradable commodity at the service of an efficiently structured, highly profitable domestic and global sex business. The manifestations of CSEC ranges from forced marriages to trafficking for flesh trade and now online streaming. Sexual violence against children is arguably the most intolerable of all forms of violence being perpetrated against children, causing lifelong, often irreversible damages to the children and young people. उहाँले बालबालिकाहरू जोखिममा परिसकेपछि उद्धार गर्नुभन्दा जोखिममा पर्ने नदिन पहल गर्नुपर्ने समेत बताउनुभयो। More evidence must be generated to analyze new forms of CSEC and measure their impact on children and South Asian communities. As we are further challenged by emerging trends in our region, including the ICT facilitating child sexual exploitation, such as grooming, streaming, and sexting. What is more, our region is emerging as a source for troubling child sexual offenders. कार्यक्रममा एक्प्याट इन्टरनेसनलकी कार्यकारी निर्देशक दोरोथी रोजगाले दक्षिण एसियामा व्यापारिक प्रयोजनको लागि बालबालिकामाथि हुने हिंसा रोकथामको लागि एक्प्याट इन्टरनेसनलले कार्यहरू गर्दै आइरहेको बताउनुभयो। उहाँले यौनजन्य क्रियाकलापको लागि बालबालिकाको बेचबिखन, बालविवाह, हिंसा, दुर्व्यवहार लगायतका विभिन्न स्वरूपहरू दक्षिण एसियामा बढिरहेको समेत बताउनुभयो। ECPAT International would also like to acknowledge the critical role of SARC in the fight against the commercial sexual exploitation of children in the region, as is evinced by its many initiatives, interventions, and policies, including the enactment of legal instruments such as the 2002 SARC Convention on preventing and combating trafficking of women and children for prostitution. त्यसैगरी कार्यक्रममा माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले माइती नेपालले आफ्नो स्थापना कालदेखि मानव बेचबिखन विरुद्ध सङ्घर्ष गर्दै आइरहेको तर बेचबिखनमा संलग्नहरूले नयाँ नयाँ उपाय र गन्तव्यको प्रयोग गर्ने गरेकोले चुनौती थपिँदै गएको बताउनुभयो। कार्यक्रममा युवा प्रतिनिधि माया पौडेलले परिवार र राज्यले निर्णय प्रक्रिया तथा युवाहरूको लागि नीति नियम बनाउने प्रक्रियाबाट देशको मार्गचित्रण गर्ने युवाहरूलाई विमुख गरेकाले यस परामर्श सम्मेलनले हरेक क्षेत्रमा युवाहरूको समावेशीको लागि मार्ग प्रशस्त गर्ने रणनीति तयार गर्नुपर्ने बताउनुभयो।
युवाहरूलाई र बालबालिकाहरूलाई बालबालिका र युवाले नै चिनेका हुन्छन्। हाम्रा साथीहरूले गर्न सक्ने राम्रा नराम्रा सबै कुरा हामी सिको गर्दछौँ। हामी हाम्रा साथीहरूको लागि राम्रा उदाहरण बन्न चाहन्छौँ। तपाईँहरूसँग हामी कार्य गर्न इच्छुक छौँ। युवा बालबालिका र युवाहरूको शक्तिलाई उचित ठाउँमा परिचालन गरेमा हामी सबै सफल हुन्छौँ। बालबालिका र युवाहरूको भूमिकालाई समाज, परिवार र राज्यले अझै पनि महत्त्व ठानेको छैन। निर्णय गर्ने प्रक्रिया, बालबालिका र युवाहरूको लागि नीति नियम बनाउने प्रक्रियाबाट स्वयं हामी नै विमुख हुनु परेको छ। मानव बेचबिखन अध्ययन अनुसार दक्षिण एसियामा हरेक वर्ष 1,50,000 भन्दा बढी महिला तथा बालबालिका यौनजन्य कार्यका लागि ओसार पसार गरिन्छ। त्यसैगरी ILO आइपेकका अनुसार नेपालबाट वर्षेनी 10,000 देखि 12,000 सम्म महिला तथा बालबालिकाको बेचबिखन भइरहेको छ। यसै सन्दर्भमा व्यापारिक प्रयोजनको लागि दक्षिण एसियामा हुने बालबालिकाको यौन शोषण रोक्नको लागि आयोजना गरिएको यस क्षेत्रीय परामर्श सम्मेलनले एउटा रणनीति तयार गरी बालबालिकामाथि हुने यौन शोषण रोक्ने कार्यलाई द्रुत गतिमा अगाडि बढाउने अपेक्षा गरिएको छ। हवस् त आजको श्रृङ्खला यति नै। आजको श्रृङ्खलाका बारेमा यहाँको कुनै प्रतिक्रिया छ भने हामीलाई पत्रचार गर्नुहोला। यसको निम्ति हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। आगामी हप्ता हामी बाल सरोकारको नयाँ श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। अधिकार हामी सबैको सरोकार।